पर्यटकीय नगरी बागलुङ जिल्लामा घुम्न लायक ठाउँहरू धेरै छन्। हाम्रो आजको गन्तव्य रहेको छ जैमिनी नगरपालिका वार्ड नम्बर 3 मा रहेको गाजाको दह अर्थात् रुद्रताल। करिब 2450 मिटरको उचाइमा रहेको गाजाको दहमा पुग्न काठमाडौँदेखि पोखरा बागलुङ हुँदै करिब 291 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। नेपाल सरकारको सहयोग गन्तव्यभित्र पर्ने यो ठाउँमा वर्षैपिच्छे वैकुण्ठ चतुर्दशी पूर्णिमा मेला लाग्ने गर्दछ। यो ठाउँ पूर्वमा जैमिनी नगरपालिका, उत्तरमा काठेखोला गाउँपालिका, पश्चिममा कलकोट नगरपालिका र दक्षिणमा बरेङ गाउँपालिकाको बिचमा रहेको रमणीय ठाउँ हो। यो तालको रोचक तथ्य के छ भने जङ्गलको नजिकै रहे पनि यहाँ एउटा पनि रुखको पातहरू देखिँदैनन्। पातहरू खसे पनि चराहरूले टिपेर सफा गर्ने स्थानीयले बताउँछन्। यहाँको सांस्कृतिक, पर्यटकीय, प्राकृतिक, धार्मिक तथा ऐतिहासिक पक्षको संवर्धन, संरक्षण र प्रवर्धन गर्दै सामाजिक तथा आर्थिक स्तर उन्नति गर्ने उद्देश्यले सिद्ध बराह सामुदायिक होमस्टे सञ्चालन गरिएको छ। होमस्टेमा स्थानीय परिकार बाघको सिन्की, लोकल कोदोको रक्सी, आलु, सिरिमले मकै, भाङ्गो, लोकल कुखुरा, फापरको ढिँडो र सिस्नोको स्वाद लिन सकिन्छ। हिमश्रृङ्खलाको अवलोकन गर्न पनि सकिन्छ। दह क्षेत्रमा हिउँदको समयमा हिउँ पनि पर्ने गर्दछ। उक्त क्षेत्रमा पुग्ने जो कोही पर्यटकलाई अर्ग्यानिक खानाको परिकारसहित न्यानो आतिथ्यता प्रदान गरिन्छ। नाम त पिरेमार छन्डेल। अब सिद्धबरा सामुदायिक होमस्टे खोलेको हामीले एक वर्षै नै भयो होइन। हामीले के गर्नुपर्छ भन्दाखेरि, के पाहुनालाई के खुवाउनुपर्छ भन्दाखेरि, लोकल गुन्द्रुक, लोकल भटमास, लोकल कुखुरा, लोकल कोदोको ढिँडो होइन, कोदोको सेलरोटी जस्तै भनौँ न होइन। त्यसपछि अब के, अब त लोकल खसीको मासु जे पनि पाहुनाहरूले खान चाहनुहुन्छ त्यो दिने। त्यहाँभन्दा अरू मैले के भन्न सक्ने, हाम्रो गाजा डह घुम्न आउने साथीहरू पाहुनाहरूलाई हामीले जे होस् राम्रोसँग राख्न पाइयोस्। गाजा डहको बारेमा त अब यो त एकदम प्रचलित सिद्धबराको उसले गर्दाखेरि यहाँ अब बङ्गुर लिन दिन्नन्, राङ्गो काट्न त अब राङ्गो त अब काटिन्छ, त्यो किन भन्दा त्यो उसमा काटिन्छ कि दसैँमा त्यो पूजा गर्दा काटिन्छ। गोरु काट्न दिन्नन्, अब केही बङ्गुरहरू यहाँ आउने हिँडाल्न दिन्नन्,
यति शक्तिशाली छन् हाम्रो गाजा डको भन्ने कुरा त अब सबैलाई थाहा छ। यहाँ राँगो डुबेर अनि वहाँ पुट्लीगरा भन्ने ठाउँमा निस्केको रे र अनि पुट्लीगरामा के भन्दा खेत रोप्ने बेलामा यो डग ढम्लिन्थ्यो रे भन्ने कुरा पनि यो छ है। त्यहाँ खेत रोप्दा यहाँ ढम्लिने, यहाँ राँगो डुबेर वहाँ निस्किने भन्ने कहानी पनि यो कहानी हो कि रेली रेली नै हो कि यो हाम्रो बाजेहरूले भनेको के बाजेहरूले भन्दाखेरि त्यस्तो एकदम शक्तिशाली हाम्रो गाजाको डबामा त्यस्तो छ कि पातहरू चाहिँ अब चराल टिपेर फाल्छ भन्ने ऊ छ होइन, तर पातहरू कहाँ जान्छन् के गर्छन् भन्ने कुरा पनि हामीले थाहा पाइन्न। अब त्यत्रो अब भन् हजुरहरूले हेर्नुहोस् अहिले गएर अब कुनामा नि रुखै छ होइन, यतापट्टि त छैन भनौँ, त्यो त्यो रुखबाट झरेको पात कहाँ जान्छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्न क्या। माला पनि